आदरणीय दर्शकहरू, विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 1 गते मंगल चौथी परिरहेको छ। मंगल चौथी भनेको के हो र मंगल चौथीको दिनमा हामीले एक काम कुनै पनि व्यक्तिले गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। वास्तवमा फाल्गुन महिनाको 1 गतेलाई हामी फाल्गुन संक्रान्ति पनि भनेर भन्छौँ। महिनाको अन्तिम दिनलाई हामी मसान्ति भनेर भन्छौँ भने महिनाको पहिलो दिनलाई हामी संक्रान्ति भनेर भन्छौँ। वास्तवमा सूर्य फाल्गुन महिनामा 11 अङ्कमा कुम्भ राशिको चाहिँ घरमा रहँदाखेरि सूर्यले मकर राशिबाट राशि परिवर्तन गरेर जब कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ त्यो दिनलाई हामी फाल्गुन संक्रान्ति भनेर भन्छौँ। त्यसकारण यस वर्ष विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 1 गते संक्रान्तिको दिनमा मङ्गल चौथी परिरहेको छ, यानि कि चतुर्थी तिथि यसै दिन परिरहेको छ र यसै दिनमा मङ्गलबार परिरहेको छ। ज्योतिषीय हिसाबले मङ्गलबारको दिनमा चतुर्थी तिथि पर्नु भनेको मङ्गल चौथी तिथिको रूपमा यसलाई मान्न सकिन्छ। विशेष गरेर यस दिनमा मङ्गल चौथी परेको दिनमा मङ्गलबारको व्रत आरम्भ गर्न सकियो भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ र भगवान् गणेशजीको नाम लिन सकियो भने पनि जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। अब मैले यहाँ तपाईँको माझमा बताउन खोजिरहेको के हो भन्दाखेरि मङ्गल चौथी भनेको के हो, मङ्गलबारको दिनमा हामी मङ्गल चौथी परेको पर्वको दिनमा गणेशजीको पूजा कसरी गर्नुपर्छ र गणेशको पूजा गर्नाले हामीले के कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छु। वास्तवमा हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः भनेर भन्छौँ। गणेश भगवान्लाई नसम्झिकन कुनै पनि कामहरू अगाडि हामी बढ्दैनौँ। त्यसकारण कुनै पनि पूजाआजा हरेक कुराहरूमा सबभन्दा पहिले हामीले गणेशजीको आमन्त्रण गर्छौँ, गणेशजीलाई पूजा गर्छौँ। त्यसकारण गणेशजीलाई हामी सन्देश दिन्छौँ, गणेशजीलाई सूचना दिन्छौँ र गणेशजीको आज्ञा लिन्छौँ र त्यसपछि हामी अन्य पूजालाई अगाडि बढाउँछौँ। त्यसैले हामी कुनै पनि काम सुरुवात गर्छौँ भने त्यसलाई हामी श्री गणेश गर्ने भन्छौँ, कामको सुरुवात गर्नेलाई हामी श्री गणेश भन्छौँ। त्यसकारण यस्ता विघ्नहर्ता कुनै पनि कामको सुरुवात गर्नको लागि पनि कार्यमा सफलता प्राप्त दिने, कार्य सफलताको शुभकामना प्राप्त गर्न सकिने र हामीले चाहिँ कुनै पनि कामहरू सफलतापूर्ण तरिकाले अगाडि बढाउन चाहन्छौँ भने श्री गणेशको पूजा आजा गर्नुपर्छ। त्यसैले यस वर्ष फाल्गुन महिनाको 1 गतेको दिनमा गणेश चतुर्थी यानि कि चतुर्थी व्रत बस्ने दिन रहेको छ। त्यति मात्र नभएर मङ्गलबारको यो विशेष दिनमा गणेश भगवान्को पूजा आजना गरेर हामीले गणेश भगवान्बाट कृपा प्राप्त गर्न सक्ने विशेष दिन रहेको छ। तपाईँ यदि मङ्गलबारको व्रत पहिलोपटक व्रत बस्न चाहनुहुन्छ भने पनि यसै दिनबाट व्रतको आरम्भ गर्न सक्नुहुन्छ र मङ्गलबारको व्रत आरम्भ गर्नको लागि पनि यो दिन तपाईँको लागि शुभ मानिएको छ। यद्यपि यस दिनमा तपाईँ चाहिँ मङ्गलबारको व्रत पहिल्यैदेखि बसिराख्नु भएको छ र निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ भने यो दिनमा झन् विशेष तपाईँले मङ्गलबारको पूजा आजा गर्ने, भगवान् गणेशजीको पूजा आजा गर्ने विशेष दिन रहेको छ। त्यसैले आज हामी तपाईँको माझमा मङ्गल चतुर्थी भनेको के हो, मङ्गल चौथी किन मनाइन्छ र मङ्गल चौथी किन भनिन्छ भन्ने कुरा तपाईँको माझमा जानकारी सँगसँगै गणेश भगवान्को पूजा गर्दा चाहिने सामग्रीहरू, कुन कुन चिजले पूजा गर्नुपर्छ, सम्पूर्ण विधि र तरिकाको बारेमा चर्चा गर्छौँ। त्यसैले मङ्गलबारको दिनलाई गणेश भगवान्को बारको रूपमा पनि लिन सकिन्छ। भगवान् गणेशजीको जन्मतिथि यसै दिन परेको हुनाले यसलाई चाहिँ हामी मङ्गल चौथी भनेर पनि भन्छौँ र ज्योतिषी हिसाबले, धार्मिक हिसाबले हामीले मङ्गल चौथीको रूपमा मानिरहेकै छौँ। त्यसैले मङ्गलबार भगवान् गणेशजीको व्रत बस्ने व्रतालुहरूले आजको दिनमा व्रतको आरम्भ गर्नको लागि शुभ दिन रहेको छ। भनिन्छ भगवान् गणेशको शुभफल प्राप्त गर्ने
को रूप में चाहिँ भगवान गणेश को देवता को रूप में हामीले मान्छौं र पूजाहरु गर्छौं। यदि आज को दिन में मंगलवार को दिन में श्रद्धापूर्वक गणेश भगवान को व्रत लिनाले गणेश भगवान प्रसन्न भएर हामी तपाई सबैलाई व्रतालुहरुलाई चाहिँ उहाँहरुले चाहिँ शक्ति प्राप्त गर्न सक्नुहुन्छ, चिताएको काम पूरा गर्न सक्नुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यदि तपाई पनि कुनै कार्यको आरम्भ गर्न चाहनुहुन्छ भने गणेश चतुर्थीको दिनमा कामहरू गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ, विघ्नहर्ता देवताको रूपमा लिन सकिन्छ, कार्य सिद्धि देवताको रूपमा विनायक भगवान सिद्धि विनायकको रूपमा चाहिँ गणेश भगवानलाई लिन सकिन्छ र आजको दिन सबैको मङ्गलमय बनाउनको लागि पनि समग्र आज मङ्गलबारको व्रत बस्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब वास्तवमा यो मङ्गल चौथीको हामी पूजा गर्छौँ, मङ्गल चौथीको चाहिँ यसको व्रतको कथाको बारेमा हामी सामान्य चर्चा गर्दियौँ। विशेष गरेर कलियुगमा चण्डी दुर्गा र विनायकको गणेशजी प्रधान एवं प्रथम पूज्य देवताको रूपमा लिन सकिन्छ, अतः माता दुर्गा भवानी त्यसै गरी विघ्नहर्ता गणेश भगवानको महिमा हाम्रो शास्त्रमा तपाईँको चाहिँ शास्त्रहरूमा वर्णित छ। त्यसैले विघ्नहर्ता गणेश भगवानलाई खुसी पार्न हामीले धर्म अर्थ काम र मोक्ष आदि कुराहरूलाई तपाईँको चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा पनि उल्लेख गरिएको कुरा यहाँहरूको माझमा जानकारी मैले दिएँ। अब यो मङ्गल चौथी पूजाको विधि तरिका के हो, सामग्री के हो, कुन कुन सामानहरू चाहिन्छन् र कुन कुन तरिकाले हामीले पूजा गर्न सक्छौँ सम्पूर्ण जानकारी तपाईँको माझमा दिन्छु, ध्यान दिएर यहाँले सुन्न सक्नुहुन्छ। जसले सिद्धि र रिद्धि सिद्धि सहितको गणेशजीको पूजा गर्छन् र यस्तो पूजा आराधना गर्नेहरूले धन प्राप्त गर्न सक्छन्, पुत्र प्राप्त गर्न सक्छन्, जीवनसाथी त्यसै गरी मङ्गल ग्रहको अशुभ फलहरूबाट शुभ फल प्राप्त गर्न सक्छन्, मानसिक शान्तिहरू पाउन सक्छौँ, सबै किसिमका दुःख कष्ट र विघ्न बाधाहरूलाई हटाउन सक्छन् भन्ने जनविश्वास रहेको छ, धार्मिक विश्वास रहेको छ। त्यसैले आजको दिनमा हामी बिहान उठेर नियमित नित्य कर्महरू गर्ने, फाल्गुन महिनाको 1 गते मङ्गलबारको दिनमा बिहान उठिसकेपछि हामीले नित्य कर्महरू गर्ने, नित्य कर्म भनेको हामी बिहान उठ्छौँ, शौचालय जान्छौँ, त्यसपछि हामी चाहिँ स्नान गर्छौँ, हामी दैनिक रूपमा पूजा गर्ने कुराहरूलाई पूजाहरू गर्छौँ। त्यसैले यी नियमित कुराहरू हाम्रा नित्य कर्महरू छन्, ती नित्य कर्महरूलाई हामीले गर्नुपर्छ र आजको दिनमा बिहान नित्य कर्म गरिसकेपछि हामी चाहिँ एकचित्त भएर पूजा सामग्रीहरू हामीले तयारी गर्नुपर्छ। के गराउनुपर्छ भन्दा चामल तयारी अवस्थामा बनाउनु पर्यो, धान तयारी अवस्थामा बनाउनु पर्यो, जौ तिल त्यसै गरी रातो अक्षता, भगवान गणेशलाई रातो अक्षताहरू चाहिन्छ, सौभाग्यहरू चाहिन्छ, शृङ्गारको सामग्रीहरू चाहिन्छ, नरिवल भए फलफुल भए त्यसै गरी पकाएका चिजहरू हलुवा तपाईँले के पकाउनु भएको छ ती चिजहरू चाहिए, धुप बत्ती कपुर त्यसै गरी रातो फुल रातो माला अनि त्यसै गरी लड्डु दुबो गणेशजीलाई विशेष गरेर नछुटाउनु पर्ने चिज भनेको दुबो हो, दुबो लगायतका सम्पूर्ण सरजामहरू सामानहरू तयार बनाएर हामीले पूर्व उत्तर या पश्चिमतिर फर्काएर शुद्ध आसनमा बसाउनुपर्छ। हामीले चाहिँ तयार पारेर के गर्ने, पूर्व अथवा उत्तर वा पश्चिमतिर फर्काएर हामीले सिधा तपाईँको आसनमा बसालेर दीप प्रज्वलन गरेर दीयको आह्वान गरेर हामीले गणेशको पूजा गर्ने, हातमा हामीले तिल जौ पानी फुल कुश अनि त्यसै गरी दुबो दर्वे भनेको केही धन पैसाहरू लिएर हामीले चाहिँ आफ्नो नाम गोत्र सम्पूर्ण सपरिवार भनेर यसरी सम्झेर हामीले चाहिँ आफ्नो परिवार बन्धु बान्धवहरूको नाम उच्चारण गर्दै सकाम र निष्काम भावले चाहिँ सङ्कल्प गरेर भगवान गणेशको हामीले पूजाहरू गर्न सक्यौँ भने पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ र सङ्कल्प गरिसकेपछि हामीले अर्घ दिएर उनै विघ्नहर्ता श्री गणेश भगवानको ध्यान गर्न सक्छौँ र आह्वान गर्न सक्छौँ, त्यो अनुसार हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। त्यसै गरी ईशान्य कोणमा हामीले कलश राखिरहेका हुन्छौँ, ईशान्य कोणमा हामीले कलश राखेको कलशलाई पनि हामीले पूजाहरू गर्न सक्छौँ, यसरी पूजाहरू गर्ने हो। हामीले यस दिनमा धुप दीप फलफुल प्रसादीहरू दक्षिणाहरू
गणेश जी को पूजा करें हमें पक्की गणेश जी खुशी बना सौ रेसगरी हमें कलश में बेसार सर्व औषधी राखर पंचपल्लवर राखर भी हमें कलश को पूजा कर सौ पूर्ण पात्र बना सकता आज को दिन में पूर्ण पात्र में हमें नरिवल सुपारी सींगो फल राखर हमें विशेषकर धूप दीप नैवेद्य दक्षिणा राखर हमें पुष्पांजलि करें गणेश जी को पूजा कर सौ भन्नी मान्यता रहेको छ। यो अनुसार हामीले पूजा गर्ने रातो अक्षिद्धि पूजा गर्ने दुब अवश्य चढाउने रातो वस्त्रहरू हामीले गणेश जीलाई चढाउने लड्डूहरू हामीले चढाइदिन सक्छौं गणेश जीलाई हामीले। त्यसैगरी हामीले पञ्चअमृत अवश्य बनाउनु पर्छ, पञ्चअमृतले स्नान गराउनु पर्छ। पञ्चअमृतमा दूध दही घिउ मह र चिनी यी चीजहरू रहेका छन्। हामीले चाहिँ ओम गम गणपतये नमः यी मन्त्रहरू तपाईको चाहिँ उच्चारण गर्दै ओम श्री गणेशाय नमः भन्दै गणेश जीको हामीले पूजाहरू गर्न सक्छौं। गणेशजीलाई आफ्नो गच्छी अनुसार श्रद्धा एवं भक्त भक्तिपूर्ण तरिकाले जनै चन्दन टीका रोली सिन्दूर अछिता वस्त्रहरू रातो वस्त्रहरू यी चिजहरू चढाइदिन सक्छौँ। त्यसै गरी तिल जौँ दुबो अनि फुलमाला बेलपत्र लगायत सम्पूर्ण सामग्रीहरूले हामीले चाहिँ गणेशलाई पूजा गर्न सक्छौँ भन्ने मान्यता रहेको छ। यसरी हामीले पूजा गर्नुपर्ने हुन्छ र विशेष गरेर र हामीले आरतीहरू बनाउने र आरतीहरू बनाएर घण्ट शङ्खहरू बजाएर हामीले चाहिँ गणेशजीको तपाईँको भक्तिगानहरू गर्न सक्छौँ। पुष्पाञ्जली गरेर आरतीलाई हामीले चाहिँ शीतल गरी सबैजनाले आरतीहरू ताप्न सक्छौँ। यसरी हामीले चाहिँ उनै विघ्नहर्ता गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्यौँ भने श्रद्धा र भक्तिले हामीले यदि गणेशको पूजा गर्यौँ भने गणेशजी प्रसन्न भएर हानु हाम्रो चाहिँ मनोकामना पुरा गर्नुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसरी यी विघ्नहर्ता गणेशजीको तपाईँ हामी सबैले पूजा गरौँ। मङ्गलबारको दिनमा पहिलोपटक तपाईँ व्रत बस्न चाहनुहुन्छ भने पनि शुभ र राम्रो दिन रहेको छ। मङ्गलबारको व्रत स्याङ्गेता गर्न चाहनुहुन्छ भने पनि शुभ र राम्रो दिन रहेको छ र मङ्गलबारको व्रत आरम्भ गर्न चाहनुहुन्छ भने पनि पहिल्यैदेखि शुभ आरम्भ गरिरहनु भएको छ व्रत बसिरहनु भएको छ भने शुभ दिन रहेको छ। यो विविध जानकारी हामी तपाईँको माझमा दिउँ। पक्कै पनि उनै विघ्नहर्ता गणेश भगवान्ले तपाईँ हामी सबैको कल्याण गर्न सक्नुहोस्, तपाईँ हामी सबैको चाहिँ रक्षा गर्न सक्नुहोस्। हामी यही शुभकामना व्यक्त गर्छौँ मङ्गल चौथीको यो शुभ अवसरमा, त्यसै गरी फाल्गुन सङ्क्रान्तिको यो सुखद अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्य हेराउन चाहनुहुन्छ हामीलाई व्हाट्सएप अथवा भाइबरमा सिधा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोला 98474 0095 98 0095 60 557। आजलाई भनी क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।